नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुमार। अध्ययन वा रोजगारको सिलसिलामा थुप्रै नेपालीहरू विदेश पुगेका छन्। विदेश पुगेका धेरै नेपालीहरूले अनेक किसिमका पीडा र कष्ट भोग्दै पनि आएका छन्। 4 वर्ष अघि रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 5 का मनिष थापाका लागि दक्षिण कोरिया पुगेका थिए। कोरियामा रहेका मनिषले आत्महत्या पनि गरेछन्। उनको मृत्युको समाचारले अहिले परिवार शोकमा डुबेको छ। यतिखेर सधैँ मुस्कुराइने मनिषले आत्महत्या गर्यो भन्ने कुरा मान्न उनीहरू कति पनि तयार छैनन्। उच्च शिक्षा हासिल गरेर सुखद भविष्यको सपना बोकेका मनिष दक्षिण कोरियाको समुद्रमा स्थाए। आफ्नो एकमात्र छोरो गुमाउँदाको पीडा बुबा आमाको आँखामा प्रष्ट देखिन सक्छ। परिवारको एक्लो सहारा गुमाउनुको पीडा मनभरि राखेर आफूलाई स्थिर गर्न खोज्छन् मनिषका बुबा आमा। तर आफू कमजोर भए पनि श्रीमती, आमा, छोरी अनि अन्य घर परिवारका सदस्यको हौसला झनै टुट्ने अनि स्थिति सम्हाल्न नै नसक्ने पीरले उनीहरूको आँखाभरि आँसु लुकाएर आउनुपर्ने अवस्था छ। तर मनिषको आमा सानु थापा भने छोरालाई सम्झेर भक्कानी रहन्छन्। छोराको मृत्युको खबर पाएदेखि उनको आँखामा अहिलेसम्म आँसु सुकेको छैन। आज कार्यक्रममा हामीले यो विषयलाई पनि समेटेका छौँ। मेन पावर र तिनका एजेन्टको ठगी नेपाली दाजुभाइहरू पर्नुपर्ने सामान्य जस्तै भइसकेको छ। केही न केही बहाना बनाएर मेन पावर र तिनका एजेन्टहरूले धेरै नेपाली दाजुभाइहरूलाई ठग्दै आएका छन्। आज मेन पावर र एजेन्टबाट विदेश पठाइदिन्छु भनेर ठगिएका व्यक्तिहरूको गुनासो पनि कार्यक्रममा हामी पेश गर्नेछौँ। हुम्लामा एक सुत्केरीले स्थानीय निकायको ढिला सुस्तीका कारण ज्यान गुमाइसक्नुपर्ने अवस्था छ। 3 दिनदेखि सुत्केरी बेथाले थलिएकी ती युवतीलाई चाँडै उद्धार गरेर थप उपचारका लागि काठमाडौँ ल्याउनै पर्ने थियो। तर हेलिकप्टरबाट उद्धार गर्नका लागि स्थानीय निकायको सिफारिस चाहिने भएकोले परिवार सिफारिस लिन स्थानीय निकायसम्म पुग्यो। तर त्यहाँ समयसँगै कर्मचारी नआएपछि सिफारिस बन्न सकेन, जसका कारण सुत्केरीले अकालमै ज्यान गुमाउनुको आरोप परिवारको छ। यो विषयलाई पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिने नै छौँ। दर्शक महानुभावहरू, तपाईँ कुनै व्यतिथिको वरिपरि भ्रष्टाचार या तपाईँको समाजमा भइरहेका अनियमितताको बारेमा तपाईँ आफ्नो आवाजलाई बुलन्द गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम कल 24 मार्फत प्रत्यक्ष प्रसारणमा जहिले पनि आइरहेको हुन्छ र तपाईँको यस्तै वरिपरिको घटनाहरूलाई सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेका छैनन् भने पनि हामीलाई तपाईले निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24। एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। त्यसै गरी भाइबर नम्बर रहेको छ 98 84 0 11 0 37 मा हामीलाई कुनै पनि समयमा निर्धक्क भएर सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ र विश्वको कुनै पनि ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँमाथि त्यस्ता केही घटनाहरू भइरहेका छन् भने पनि हामीलाई इन्टरनेटको पहुँचमा हुँदा इन्टरनेटको सदुपयोग गर्दै हामीलाई त्यस्तै भइरहेका घटनाहरूको बारेमा त्यस्ता भिडियोहरू के तस्विरहरू छ भने पनि हामीलाई तपाईँले पठाउन सक्नुहुनेछ भाइबर र वाट्सएप मार्फत पनि। किनभने त्यही प्रमाणको आधारमा नै हामीले सम्बन्धित निकायसम्म खचखच्याउने गर्दछौँ र कार्यक्रम कल 24 को उद्देश्य भनि नै त्यस्तै हो। तपाईँ कुनै मारमा पर्नु भएको छ, विदेशमा अलपत्र पर्नु भएको छ, ठगिनु भएको छ, मेन पावरबाट ठगिनु भएको छ, त्यस्तै एजेन्टहरूबाट ठगिनु भएको छ, उद्धार कसैले गरिरहेका छैनन्, सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेको छैन भने पनि तपाईँले हामीलाई कुनै पनि समयमा आफ्नो आवाजलाई बुलन्द गरेर सम्पर्क गर्न सक्नुहुनेछ। नडराइकिन, कसैको दबावमा प्रलोभनमा नफसिकिन निर्धक्क भएर हामीलाई कुनै पनि समयमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामीले तपाईँलाई भर्खरै एउटा जानकारी गरायौँ जुन दुःखद घटना थियो। सामान्य एउटा स्वास्थ्य चौकीमा कर्मचारी ढिला आउँदाखेरि एउटा सुत्केरी महिलाले ज्यान गुमाउनु पर्ने अवस्था हामीले रिपोर्ट प्रसारण गर्नेछौँ अवश्य पनि अबको समयमा। र यो पक्कै पनि राम्रो होइन। कोही कर्मचारीको एउटा लापरवाहीले गर्दा कसैको ज्यान जोखिममा जानुपर्ने अवस्था अहिले हामीले भोगिरहेका छौँ। यो कति दुःखद कुरा हो। कसैको हेलचेक्राइले गर्दाखेरि, कसैको लापरवाहीले गर्दाखेरि, समयमा नपुग्दाखेरि आज एउटी गर्भवती महिलाले आफ्नो ज्यान गुमाउनु परेको अवस्था धेरै टाढाको होइन।
यो नेपालकै हो, यही मुगु जिल्लाको यो घटना हो। यो नन्दनीय छ यो घटना। कोही सुत्केरी महिलाले उपचार नपाउँदाखेरि, समयमा नै उपचार नपाउँदाखेरि यसरी मर्नुपर्ने अवस्था छ। यो त एउटा उदाहरण मात्र हो दर्शक महानुभावहरू। कैयौँ जिल्लाहरूमा यस्तो विकट दुर्गम क्षेत्रहरूमा जति पनि तपाईको स्वास्थ्य चौकीहरूको राम्रोसँग पहुँच छैन, त्यहाँ सुविधाको पहुँच छैन, त्यसले गर्दाखेरि ज्यान गुमाउनु पर्ने अवस्था छ। र यति मात्र होइन, पहुँच हुँदाहुँदै पनि केही कर्मचारीहरू ढिला सुस्ती र उनीहरूको हेलचेक्राइले गर्दाखेरि, यो लापरवाहीले गर्दाखेरि आज यो घटना घट्यो। सायद जो स्वास्थ्य चौकीमा कर्मचारीहरूले आफ्नो कामलाई, जिम्मेवारीलाई राम्रोसँग निर्वाह गरेको भए आजको यो रिपोर्ट हामीले यसरी भनिराख्न पर्दैन थियो होला यो मिडिया मार्फत। दर्शक महानुभावहरू, हामीले यो रिपोर्ट सँगसँगै कोरियाको पनि तपाईलाई रिपोर्ट प्रसारण गर्ने नै छौँ, जुन एउटा युवक आफ्नो शिक्षाको लागि, आफ्नो भविष्यको लागि केही गरौँला, परिवारलाई केही खुसी दिउँला भनेर पढ्नको लागि, अध्ययनको लागि गएका युवक मृतक फेला परेका छन्। यसको कारण के छ, रहस्य के थियो भन्ने कुरा खुलस्त रूपमा हामी आगामी अबको प्रोग्राममा तपाईलाई जानकारी गराउने नै छौँ दर्शक महानुभावहरू। तर यसरी दिन प्रतिदिन वैदेशिक रोजगार भनौँ या शिक्षाको सिलसिलामा वैदेशिकमा जानु परेका यस्ता युवाहरू मर्नु परेको, अझ कति ठगिनु परेको, लुटिनु परेको, जति पनि यस्ता घटनाहरू छ बारम्बार हामीलाई प्रसारण गर्दाखेरि पक्कै पनि सहज महसुस भइरहेको छैन। तर यो यथार्थ हो र समाजमा के भइरहेको छ, नेपाली जनतामा के भइरहेको छ, स्थानीय तहहरूमा के भइरहेको छ भन्ने कुरा यो हामीले जान्नुपर्छ। आफ्नै वरिपरि, आफ्नो मुलुकमा के भइरहेको छ, स्थानीय सानो सानो कुरामा कहाँ कहाँ भ्रष्टाचार, कहाँ पेथिती भइरहेका छ, अनियमितता कुन ठाउँमा छ, के भइरहेको छ, सुन्नुपर्ने सम्बन्धित निकायले सुनिरहेका छैनन् भन्ने कुराहरूमा आफ्नो आवाजलाई हामीले बुलन्द गर्नुपर्छ दर्शक महानुभावहरू। किनभने जब कुनै पनि समाजमा यस्तो आवाज बुलन्द गर्ने स्थानीयहरू हुन्छन्, त्यस्ता कोही नागरिकहरू, जिम्मेवारी नागरिकहरू हुन्छन्, तिनीहरूले गर्दा नै आज यस्ता खालका घटनाहरू हामीले प्रसारण गर्दै कति अप्ठ्यारोमा परेका, वैदेशिक रोजगारमा अप्ठ्यारोमा परेका र यस्तै घटनाहरूलाई घचघच्याउने काम पनि हामीले गरिरहेका छौँ भन्दै अब जाउँ आजको पहिलो रिपोर्टतर्फ। 4 वर्ष अगाडि उच्च शिक्षा हासिल गर्न दक्षिण कोरिया गएका मनिष थापाले आत्महत्या गरेको खबरले रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 5 मा रहेको थापा परिवार यतिखेर शोकमा डुबेको छ। सधैँ मुस्कुराइरहने मनिषले आत्महत्या गर्यो भन्ने कुरा मान्न उनीहरू कति पनि तयार छैनन्। उच्च शिक्षा हासिल गरेर सुखद भविष्यको सपना बोकेका मनिष दक्षिण कोरियाको समुद्रमा नै अस्ताए। आफ्नो एकमात्र छोरा गुमाउनुको पीडा बुबाआमाको आँखाबाट प्रष्ट नै देखिन्छ। परिवारको एक्लो सहारा गुमाउनुको पीडा मनभरि राखेर आफूलाई स्थिर गर्न खोज्छन् मनिषका बुबा महेन्द्र थापा। आफू कमजोर भए पनि श्रीमती, आमा, छोरी अनि अन्य घर परिवारको सदस्यको हौसला छ नै टुट्ने अनि स्थिति सम्हाल्न नसक्ने पीडले उनी जेनतेन आँखाको आँसु लुकाएर आफूलाई सामान्य देखाउने प्रयास गरिरहेका छन्। तर मनिषको आमा सानु थापा भने छोरालाई सम्झेर भक्कानी रहन्छन्। छोराको मृत्युको खबर पाइसकेपछि उनका आँखाबाट अहिले आँसु सुकेकै छैन। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। मनिषको 75 वर्षीय हजुरआमा आफ्नो नाति सम्झेर एकोरिरहन्छन्। 2 वर्ष अगाडि घर आएका मनिष अब फेरि चाँडै नै नेपाल फर्कने तयारीमा थिए, तर उनी नेपाल फर्कन पाएनन्। जीवितै नेपाल फर्कन नसकेका मनिषको शव पनि नेपाल आउन पाएन। झन्झटिलो प्रक्रियाका कारण उनको शव नेपाल ल्याउन नसकेर साथीहरूको सहयोगमा दक्षिण कोरियामै दाह संस्कार गरिएको थियो। उनका परिवार भिडियो कल मार्फत उनको दाह संस्कारमा सहभागी भए। दक्षिण कोरियाको बुसान शहरमा रहेको क्युसोङ विश्वविद्यालयमा अध्ययनरत मनिष 2077 साल चैत 8 गतेदेखि हराइरहेका थिए। मनिषले चैत 17 गते सोही स्थानमा रहेको एक समुद्रको पुल माथिबाट हाम फालेर आत्महत्या गरेको कोरिया स्थित नेपाली दूतावास मार्फत खबर उनका परिवारले पाएका थिए। मनिषका बुबा महेन्द्र थापाका अनुसार मनिषको सोही चैत 8 गते केही साथीहरूसँग
झगडा परेको र सोही आवेशमा आएर आत्महत्या गरेको भनेर उनलाई मनिष अध्ययनरत विश्वविद्यालयका एक पास्टरले जानकारी दिएका थिए। मनिषको साथीहरूसँग झगडा परेको र आत्महत्या गरेको दृश्य सीसीटीभीमा कैद भएको सो फुटेज प्रहरीसँग सुरक्षित रहेको छ। उनले सो दृश्य आफूहरूले पनि हेर्न पाउनुपर्ने र झगडामा संलग्न साथीहरूलाई नेपालको कानून अनुसार आत्महत्याको दुरुत्साहनको मुद्दा दर्ता गर्नुपर्ने माग गर्दै परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागमा जाहेरी पनि दिएका छन्। उनले आफ्नो जाहेरीमाथि छानबिन गर्दै दोषी उप कडा कारबाहीको माग गरेका छन्। उसले चाहिँ अब राम्रो पढिरहेको थियो। अब त्यहाँनिर चाहिँ मेरो छोरालाई चाहिँ बिहानको 5 बजे बोलाइयो, केटाहरू 6 जना केटाहरूले बोलाइयो। अनि उनीहरूसँग अब त्यहाँ अब के डिस्कस भएछ, कसो भएछ होइन, त्यहाँको चाहिँ जुन ठाउँमा चाहिँ लफडा भएको त्यहाँनिर चाहिँ मलाई चाहिँ सिसिटिभीको चाहिँ अब तथ्य मलाई चाहियो र मेरो छोरालाई चाहिँ के कारणले दबाब दिएर अब उसलाई के आत्महत्या गर्न बाध्य गराइयो, त्यो चाहिँ तथ्य चाहियो। र अरू कुरा झगडा हुनुभन्दा अगाडि उसलाई चाहिँ मोबाइल फोनमा चाहिँ कल गरेर बोलाइएको छ। त्यो मोबाइल फोनमा चाहिँ के छ रेकर्ड, त्यो हामीले चाहिँ सत्य तथ्य चाहियो। जीवनलाई सधैँ सकारात्मक हेर्ने मनिषले सामान्य झगडाको विषयलाई लिएर आत्महत्या गरेको उनका परिवारका सदस्यहरू मात्र नभई उनका छर छिमेकीहरू पनि मान्न तयार छैनन्। अत्यन्तै मिलनसार, सबैलाई सहयोग गर्ने बानी भएको, सधैँ मुस्कुराइरहने र उच्च आत्मबलले भरिपूर्ण मनिषले आत्महत्या गरेको भन्ने कुरा उनीहरूले विश्वास नै गर्न सकेका छैनन्। सानैदेखि मेरो एकदम सँगसँगै हुर्किएको त्यो भाइ, त्यसलाई मैले जसरी बुझ्छु त्यो बरु केही गर्न खोज्ने मान्छे होइन, बरु आफू मर्न तयार, अरूलाई मार्न तयार छ, आफू मर्नलाई त्यति साह्रो एउटा सामान्य कुरोले गर्दाखेरि चाहिँ गएर चाहिँ आफ्नो चाहिँ आत्मदाह गर्ने वा चाहिँ सुसाइड गर्ने कुरा त हाम्रो कल्पनाभन्दा बाहिरको कुरो, त्यो हामीले कल्पना गर्न सक्ने कुरै होइन। छोराको मृत्युको खबरले आमा सानो थापाको आँखामा आँसु बग्न छाडेका छैनन्। उनी छोरालाई सम्झेर बेला बेलामा मूर्छित हुने गरेकी छन्। आफूसँग मनिषको दिनहुँ जस्तो मेसेन्जरमा कुरा हुने गरे पनि कहिले कुनै समस्या वा दुःख परेको भन्ने नभनेको उनी बताउँछिन्। त्यो नराम्रो उसको मुखबाट कहिले सुनेरै एकचोटि पैसाको कार्ड चाहिँ हराएको थियो, कति 4 लाख जतिको 2 लट गरेर हराए। त्यो पनि मलाई मात्रै भने, उसको बुवालाई भनेन। अनि मैले धेरै साथीहरूले झिक्दियो होला भन्दाखेरि साथीहरूले झिक्दिएको छैन भने त्यो उसको ढोकाको कब्जा खुल्लै थियो अरे क्या, चाबी लाग्दैन थियो अरे ढोकाको। मनिषको मृत्यु देख्दा आत्महत्या भए पनि त्यस पछाडि निकै रहस्यहरू खुलेको हुनाले सो घटनाको सत्य तथ्य छानबिन हुनुपर्ने उनका परिवारको भनाइरहेको छ। उनका परिवारका अनुसार उनका साथीहरूले सो दिन झगडा परेपछि उनलाई निर्घात कुटपिट गरेको, परिवारका सदस्यहरूलाई नराम्रो शब्द प्रयोग गरेर गाली गरेको र सोही आवेगमा उनले आत्महत्या गरेको हुन सक्छ। मनिषले सोही दिनको घटनाले मात्र आत्महत्या गरेको नभई ती साथीहरूले यसअघि पनि बारम्बार मानसिक तथा शारीरिक यातना दिने गरेको र सहन नसकेर आत्महत्या गरेको हुन सक्ने उनको परिवारको भनाइ छ। परिवारका सदस्यहरूले कन्सुलर सेवा विभागमा मनिषसँग झगडा परेका 6 जना साथीहरूको नाममा किटानी जाहेरी दिएकोले सो जाहेरीको आधारमा कोरिया स्थित नेपाली दूतावासले यस घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने माग गरेका छन्। मृतक मेरो भतिजो मनिष थापाको चाहिँ सब बुसान स्थित हुन्डु सहर के अरे समुद्रमा चाहिँ फेला परेको चाहिँ त्यहाँको चाहिँ प्रहरीले चाहिँ जानकारी प्राप्त भयो। त्यसको लागि हामीले चाहिँ कन्सुलर विभाग मार्फत हामीले चाहिँ मृत्यु डेथ सर्टिफिकेट हामीले प्राप्त गऱ्यौँ। त्यो प्राप्त गरिसकेपछि हामीले चाहिँ अब यो घटना कसरी भयो, के कारणले भयो भनेर हामीले चाहिँ पुनः हामीले चाहिँ कन्सुलर विभाग मार्फत नै हामीले चाहिँ कोरिया स्थित एमबीसीमा हामीले पठाएका छौँ र त्यसको चाहिँ छानबिन हुँदैछ। मनिष अध्ययनरत विश्वविद्यालयले आफ्नो विश्वविद्यालयको बदनाम हुने डरले सो घटनालाई संवेदनशील रूपमा नलिएकोले पहलको कमीले मनिषले न्याय नपाउने हो कि भन्ने चिन्ताले मनिषको परिवारलाई सताएको छ। झण्डै 300 नेपाली विद्यार्थीहरू अध्ययनरत यसअघि पनि सोही प्रकृतिका घटनाहरू घटे पनि दोषीलाई कारबाही गर्नुको सट्टा थामथुम पार्ने गरेको सोही विश्वविद्यालयका मनिषसँगै अध्ययनरत साथीहरू मार्फत आफूहरूले थाहा पाएको मनिषको परिवारको भनाइ छ।
दर्शक महानुभावहरू, भर्खरै प्रसारण भएको यो रिपोर्ट तपाईहरूले हेरिहाल्नुभयो होला। जो कोरियामा शिक्षा हासिल गर्नको लागि जानुभएको मनिष थापाको यतिखेर मृतक अवस्थामा सब फेला परेको थियो। यो विषयलाई लिएर मनिषका काका हामीसँग सम्पर्कमा जोडिनु भएको छ, जो विष्णु बहादुर थापा हुनुहुन्छ। विष्णुजी, हजुर हजुर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। यो दुःखद घटना हो जुन हामीले पनि प्रसारण गरिरहेका छौँ। यो पक्कै पनि सहज महसुस त तपाईँहरूलाई पनि भइरहेको छैन होला यसरी बोल्नको लागि, तर पनि तपाईँहरूले न्यायको लागि आवाज उठाउनु भएको थियो। त्यहाँ के भएको थियो, तपाईँले अहिलेसम्म के थाहा पाउनु भएको छ? एकचोटि विस्तृत रूपमा जानकारी गराउनुहोस् न। यो मनिष थापा यो मिति 2077 12 महिना 8 गतेबाट हराएको भन्ने हामीलाई त्यहाँ अध्ययनरत साथीहरूले हामीलाई जानकारी गराउनु भएको थियो। त्यस पश्चात हामीले अब यो खोज तलासको क्रममा साथीहरूले नभेटिसकेपछि हामीले परराष्ट्र मन्त्रालय कन्सुलर विभागमा हामीले चाहिँ निवेदन दर्ता गरायौँ। निवेदन दर्ता गराएपछि उहाँहरूले चाहिँ कोरिया स्थित राजदूत मार्फत उनीहरूले पनि माथि फरवार्ड गरेछ। त्यसपछि आएर चाहिँ त्यो निवेदन दर्ता गराए पश्चात त्यहाँ कोरिया स्थित प्रहरीहरूले खोज तलास पश्चात उहाँ समुद्रमा मृत अवस्थामा फेला परेको भनेर हामीलाई चाहिँ पुनः जानकारी गराउनु भयो। उहाँ त्यो घटना कसरी भयो भन्ने सन्दर्भमा मनिष अध्ययनरत कलेजमा ऊ पढिरहेको बेलामा कोठामा पढेर फर्किने बेलामा ऊ साथीहरूले चाहिँ बारम्बार फोन गरेर बोलाइरहेको थियो। ऊ म आउँदिनँ भन्दै पनि उसले बारम्बार टर्चर दिएर आफ्नो परिवारलाई नाना किसिमका चाहिँ गाली गलौज गरेर त्यस्तो दुष्प्रयास गरेर उसलाई चाहिँ त्यहाँबाट बोलाउने सफल भयो। त्यतिखेर उनीहरूले नियोजित तरिकाले सबै 6जना साथीहरू बसेर उनीहरूलाई कुट्ने पिट्ने पूर्व प्लानिङ गरेर बसिरहेका थिए। त्यसपछि आएर उसले मनिषलाई साथीहरूले कुटपिट गरेर कुटपिट गरे पश्चात सुन्दै हुनुहुन्छ जुन तपाईँले यो कुटपिट गरेको या गाली गलौज गरेको जुन तपाईँहरूले अहिले भनिराख्नु भएको छ नि, यो सूचना कहाँबाट पाउनुभयो तपाईँहरूले? यो हामीले त्यो उसँग 2जना साथी आएको रहेछ। त्यतिखेर मनिष र मनिषको विशाल श्रीवास्तव भन्ने साथी सँगै आएको थियो। तर त्यो किन त्यो उसको साथी विशाल श्रीवास्तव किन आइस, तँलाई मैले बोलाएको थिएँ तँ किन आइस भनेर उनीहरूलाई चाहिँ 2-4 लाठी हिर्काएर उसलाई चाहिँ भगाएछ। त्यसपछि ऊ भागिसकेपछि मनिषलाई सिसी क्यामेराको फुटेजको चाहिँ मा देखावट भइरहेको अवस्थामा उसलाई तानेर कोठाभित्र लगेर चाहिँ कुटेको भन्ने हामीलाई त्यो विशाल वर्माले जानकारी गराएको हो। हजुर, उहाँ चाहिँ यो जानकारी गराउने चाहिँ मनिषको साथी भन्नुभयो होइन? हजुर, विशालको साथी मनिषको साथी मेरो भतिजाको साथी विशाल श्रीवास्तवले हामीलाई जानकारी गराएको हो। यसरी यो मृतक फेला पर्नुभन्दा अगाडि, उहाँको यो मृत्यु हुनुभन्दा अगाडि चाहिँ कति समय अगाडि तपाईँहरूसँग उहाँ सम्पर्कमा आउनु भएको थियो फोनमा? उहाँहरू चाहिँ उसको मनिषको मम्मीसँग मृत्यु भएको 3 दिन अगाडिसँग ऊ सकुशलै छु, राम्रै छु, म सन्चै छ, मेरो केही चिन्ता गर्नु पर्दैन भनेर भनिरहेको अवस्थामा त्यसको 3 दिन पश्चात साथीहरू मार्फत मनिष हरायो भनेर चाहिँ हामी जानकारी प्राप्त भएपछि हामी चाहिँ निकै नै विचलित भयौँ। हजुर, 3 दिनदेखि चाहिँ मनिष हरायो भन्ने कुरा तपाईँहरूलाई यो जानकारी भएको थियो? जानकारी हामीलाई गरायो। हराएको 3 दिन के कारण हुन सक्छ? तपाईँहरूलाई उहाँको साथीले हजुर, भने अनुसार के कारण हुन सक्छ? कुनै रेसिपी हुन सक्छ या अब आज भोलिको हुन्छ नि यो उमेर नै झगडालु या कुनै पनि घटना हुन सक्छ? के कारण थियो होला जस्तो लाग्छ? यसरी चाहिँ मृत्युमै पुग्नु पर्यो, मृत्युको मुखमै पुग्नु पर्यो जस्तो लाग्छ तपाईँलाई? अब त्यो यो नै हो भनेर चाहिँ यकिन गर्न हामी किटान गर्न सकिँदैन। त्यही पनि साथीहरूले चाहिँ भनाइअनुसार सामान्य चाहिँ लेनदेनको विषय पनि हुनसक्छ। उनीहरूले चाहिँ पैसा दिएको अथवा के गरेको। विगतमा पनि मनिषको चाहिँ एटिएम हराएको र चाहिँ साथीहरूले लगेर सबले आशंका गरिरहेको थियो। अनि त्यस पश्चात त्यो पैसा हराए पश्चात उसलाई चाहिँ के मानसिक टर्चर दिएको अथवा सोधपुछ गर्दाखेरि उनीहरूलाई मानसिक टर्चर दिने र विभिन्न लान्छन लगाएर उनीहरूले नै चाहिँ हत्या गर्न दुस्साइड गरेको हुन सक्ने हामीले बुझेका छौँ। ठिक छ, यो मेडिकल रिपोर्टले चाहिँ के भन्छ? तपाईँलाई के जानकारी छ?
मेडिकल रिपोर्टले चाहिँ हामीलाई चाहिँ ऊ आत्महत्या गरेको हो भनेर भनेको छ, तर उनलाई चाहिँ मृत्यु गराउन दुस्साहस गरेको खण्डले गर्दाखेरि उसले चाहिँ आत्महत्या गरेको हुनसक्छ। तर चाहिँ मेरो भतिज त्यति नै चाहिँ निरव थिएन, ऊ आत्महत्या गर्छ जस्तो मलाई लाग्दैन थियो। तर उनीहरूको चाहिँ विभिन्न किसिमको टर्चरबाजीले गर्दाखेरि विभिन्न किसिमको उनीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ ऊ आत्महत्या गरेको हुनसक्छ कि भन्ने हाम्रो अनुमान हो। तर चाहिँ उसले त्यो आत्महत्या आफूसी गरेको हुन सक्दैन। उहाँको नजिकको साथीहरू होला, मिल्ने साथीहरूको भनाइ के छ, के भन्नुहुन्छ? नजिकको साथीहरूलाई थाहा थियो होला कि उहाँको कसैसँग रिसिभी छ या दुश्मनी छ या के लफडाहरू परिरहेको छ कि भन्ने कुराहरू के थाहा छ? अध्ययनमा 6जना व्यक्तिको नाम तपाईँहरूलाई हामीले दिइसकेका छौँ। त्यो व्यक्ति कलेजमा विभिन्न विगतदेखि नै उनीहरूले कलेज अन्य केटाहरूलाई पनि कुटपिट गरेको र प्रहरी हिरासतमा पहिलादेखि नै परिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। उसले बङ्गलादेशीलाई, अन्य चाहिँ इन्डियनलाई, नेपालीलाई पनि कुटपिट गरेर विभिन्न चाहिँ मुद्दा मामला खेपिरहेको ती 6जना व्यक्ति भन्ने हामीलाई चाहिँ त्यहाँबाट जानकारी प्राप्त भएको छ। अब त्यो युनिभर्सिटीका प्रिन्सिपल पनि उसको चाहिँ नजिकै निकटतम जस्तै मानिने उसँग नै विभिन्न चाहिँ रेस्टुरेन्ट जाने, होल चाहिँ सँगै बसेर चाहिँ खाने पिउने जस्ता किसिमका गतिविधिमा संलग्न छ भनेर हामीले चाहिँ बुझेको छ। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ मनोबल बढिरहेको छ। अनि मनोबल बढेको कारणले गर्दा उसले म जे गर्दा पनि हुन्छ भन्ने भावनाले यस्ता किसिमको घटनाहरू घटाइरहेको हुनसक्छ हाम्रो अनुमान छ। र यो कुरो चाहिँ त्यहाँ स्थित अध्ययनरत छात्रहरूको पनि गुनासो छ। अब हाम्रो चाहिँ नेपालीको चाहिँ यहाँ हामी सुरक्षित छैनौँ। तिनीहरूले गर्दा प्रिन्सिपल, त्यहाँको म्यानेजमेन्ट, प्रिन्सिपल इत्यादि कारणले गर्दाखेरि हामी त्यो घटना चाहिँ उत्साहित गर्ने चाहिँ किसिमका चाहिँ प्रविधि बढिरहेको छ। यदि यस्ता किसिमको चाहिँ मिडियाबाजीमा गऱ्यो भनेदेखि त्यो कलेजको बदनाम हुने पनि सम्भावना गएकोले यस्ता घटनालाई दबाउने र लुकाउने छुटाउने गरेको हामीले बुझेको छ त्यहाँ अध्ययन छात्रहरू मार्फत। ती व्यक्तिहरू चाहिँ जुन तपाईँले 6जनाको समूह भन्नुभयो नि, ती व्यक्तिहरू चाहिँ कोरियन नागरिक हुन् कि नेपालीहरू नै हुन् या अन्य देशका नागरिकहरू हुन् के थाहा छ? त्यो हजुर जसरी तपाईँले 6जनालाई भनिरहनु भएको छ नि, शङ्का तपाईँलाई लागिरहेछ नि त्यो 6जना मध्ये उनीहरू चाहिँ कोरियन नागरिक हुन् कि या नेपाली हुन् कि या अन्य देशको हो? तपाईँलाई के जानकारी होइन? ऊ कोरियन नागरिक होइन, ऊ नेपाली नागरिक नै हुन्। नेपाली नागरिक नै हुन्। नेपाली नागरिक भए तापनि उनीहरूले चाहिँ आफ्नो कलेजलाई आफ्नो चाहिँ हातमा लिइसकेको भन्ने बुझिन्छ। त्यहाँको म्यानेजमेन्टलाई, त्यहाँको प्रिन्सिपललाई सबैलाई हातमा लिएर चाहिँ यस्तो पैसा उठाउने, अन्य कार्यमा संलग्न गर्ने र चाहिँ त्यो पैसाहरू त्यहाँको म्यानेजमेन्टलाई चाहिँ दिने जस्ता किसिमका हामीले चाहिँ गतिविधिमा संलग्न छ भनेको त्यो निश्चित पाइएको छ। त्यो विद्यालयको नाम थाहा छ तपाईँलाई? त्यो क्युसाङ युनिभर्सिटी हो, क्युसाङ युनिभर्सिटी। भनेपछि त्यो हातमा लिएर त्यसरी चाहिँ सबै विद्यालयमा यस्तो घटना हुनु भने त पक्कै पनि राम्रो होइन। हातमा लिनुको कारण चाहिँ के छ? पहुँचवाला हो कि के हो कि अरूको कन्ट्रीमा गएर यो चलखेल भइरहेछ? तपाईँलाई के लाग्छ त? उनीहरू चाहिँ पहुँचवाला नै हुनसक्छ। किन भन्दाखेरि त्यो युनिभर्सिटीले त्यो व्यक्ति त्यो 6जना व्यक्ति उनीहरूसँग चाहिँ निकै चाहिँ घनिष्ठ छ, सम्बन्ध बढाएको उनीहरूले पहुँचवाला नै हुनसक्छ मेरो अनुमानमा। यति नै यो हो भनेर सकिन्न, तर चाहिँ उनीहरू पहुँचवाला नै हुनसक्छ। र चाहिँ पहुँचवाला भएको कारणले गर्दाखेरि त्यो युनिभर्सिटी मार्फत त्यहाँको प्रहरीहरूलाई पनि आफ्नो प्रबलनमा पारेको छ भन्ने हामीले चाहिँ बुझेका छौँ। तपाईँहरूले यसरी आत्महत्या हो भनेर स्वीकारिरहनु भएको छैन होइन? त्यसको लागि चाहिँ तपाईँहरूले यहाँको परराष्ट्र मन्त्रालयदेखि तर चाहिँ त्यसमा चाहिँ संलग्न ती व्यक्तिहरूले गरेको हुन सक्छ। अब अहिलेको चाहिँ विभिन्न चाहिँ मिडिया मार्फत चाहिँ उनीहरूले चाहिँ जेसुकै हल्ला फिजाए पनि हामीले चाहिँ हाम्रो आत्माले के भनिरहेको छ भने उसले चाहिँ आत्महत्या गर्न सक्दैन। उनीहरूलाई चाहिँ दुष्प्रयास गरेर प्रयास नियोजित ढङ्गले नै उनीहरूले षड्यन्त्र रूपमा यो कार्य गरेको हुनसक्छ। तपाईँहरूले यो छानबिनको लागि के पहल गर्नुभयो? परराष्ट्र मन्त्रालय या तपाईँको दूतावासहरू छन् तीहरूसँग केही तपाईँले छानबिनको लागि पहल गर्नुभयो? यस कार्यको लागि हामी परराष्ट्र मन्त्रालय मार्फत हामीले चाहिँ निवेदन दर्ता गराएका छौँ। छानबिन हामीलाई चाहिँ सबै किसिम घटनालाई निष्पक्ष रूपमा छानबिन गरियोस् र जो दोषी छ दोषीलाई चाहिँ नेपाल अधिराज्यको कानुन बमोजिम कारबाही होस् भन्ने हामीले चाहिँ निवेदन दर्ता गरेका छौँ। हामीले कन्सुलर विभाग मार्फत निवेदन दर्ता गरेका छौँ। ती 6जना माथि तपाईँलाई शङ्का लागेको छ नि, नेपाली नागरिक कहाँ बस्छन् को हुन् भन्ने के जानकारी छ तपाईँलाई? त्यहाँका साथीहरूको भनाइअनुसार त्यो सिसी फुटेजमा अहिलेसम्म उपलब्ध गराएको छैन। तर त्यहाँको पास्टर अजय अर्याल भन्ने पास्टरले को भनाइअनुसार
त्यो सिसी फुटेजमा ती व्यक्तिले चाहिँ मनिषलाई लछार पछार गरेर कुनातर्फ लगेको र त्यस पश्चात उसलाई चाहिँ हात काटेको पनि छ र त्यतिखेर नै ऊ भाग्न पनि सफल भएको छ भनेर भनेको छ। तर चाहिँ त्यहाँ त्यतिखेर नै ट्याक्सी आएको छ। ट्याक्सी कसरी आएको छ? ट्याक्सी म्युजिक डमले आयो कि के गरेर आएको? पहिलादेखि प्रि प्लानिङ ट्याक्सीमा चढेर उसलाई लगेको छ र चाहिँ ट्याक्सीबाट पढेपछि उनीहरूलाई पछि एकछिन रोकेको छ। त्यसपछि के भयो थाहा छैन र चाहिँ समुद्रमा एकपछि हम्फालेको भन्ने चाहिँ हामीले बुझेको छ। त्यो सबै चाहिँ नियोजित ढङ्ग हुनसक्छ, सबै यो षड्यन्त्र हुनसक्छ। तपाईँहरूले यसरी छानबिन गरिराख्दाखेरि पहलको लागि भन्दाखेरि अहिलेसम्म चाहिँ सम्बन्धित निकायहरूले के भनिरहेका छन् भन्नुहोस् त? उनीहरूले भने अब हामीले छानबिन गरिरहेका छौँ। छानबिन प्रक्रिया पश्चात तपाईँलाई जानकारी गराउँछु भनेर आश्वासन एउटा झिनो आश्वासन मात्रै दिइरहेको छ त्यहाँबाट। अहिलेसम्म के भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई यत्तिकै आएको छैन? जेस् अहिलेसम्म चाहिँ हामीले निवेदन दर्ता गरेको छ। उनीहरूले चाहिँ छानबिन प्रक्रियामा छ भनेर हामीले आश्वासन मात्र दिइरहेका छौँ। पक्कै पनि यो दुःखद कुरा हो। हामीले यो जहाँसम्म लाग्छ तपाईँको भनाइअनुसार तपाईँहरूले जति पनि उहाँको साथीहरू या अन्य प्रमाणहरूबाट जुटाउनु भएको अनुसार चाहिँ उहाँहरूको यो घटना जुन छ विद्यालयबाटै भएको भनेर तपाईँहरूले भनिरहनु भएको छ नि। जुन विद्यालयको सम्बन्धित जो हुनुहुन्छ पदाधिकारीहरू भनौँ, उहाँहरूसँग के कुराहरू हुन सकेका छ या मनिषजी जो हुनुहुन्थ्यो उहाँको साथीहरूले के कुरा गर्नुभएको छ विद्यालयमै के भएको हो भन्ने कुरा? त्यो विद्यालयमा एक्ज्याक्ट विद्यालयमा घटना भएको होइन, तर विद्यालयले उसलाई त्यो घटनामा दोषी त्यो 6 जना व्यक्तिलाई उनीहरूले प्रोत्साहन बारम्बार छुट दिएको कारणले बारम्बार छुट दिने कारणले गर्दाखेरि अब बङ्गलादेशी नागरिक, इन्डियन नागरिक, नेपाली नागरिकलाई पनि विभिन्न पहिला पनि विगतमा पनि झैझगडा गरी प्रहरी प्रशासनमा पुगेको र त्यहाँबाट छुटाएको र उच्च कार्यलाई चाहिँ ढाकछोप गर्न मिडियाबाजी नगर्नको तिनीहरूलाई विभिन्न किसिमका जालजेल गरेर उनीहरूलाई उल्टै चाहिँ सामान्य पुलिस पनिसमेन्ट नदिकन पनि उनीहरूलाई चाहिँ छोडेको र चाहिँ उनीहरू प्रहरी बनाउनमा निरन्तरता दिइरहेको भन्ने बुझिन्छ। उक्त कार्यले गर्दाखेरि नै ती 6 जना व्यक्तिहरूको दिन प्रतिदिन आत्मबल बढेर यस्ता घटनामा संलग्न भएको हो र त्यो घटनामा पनि नियोजित ढङ्गले नै उनीहरूले गराएको हो र दोषीलाई चाहिँ कानुन अनुसार नेपाल राज्यको कानुन अनुसार कडाभन्दा कडा चाहिँ कारवाही होस् भन्ने हाम्रो चाहिँ जोरदार माग छ। तपाईँहरू यो कुरामा ढुक्क हुनुहुन्छ कि ती 6 जना नेपाली नागरिकले नै हत्या गरेका हुन् भन्ने कुरा तपाईँले जुन भनिरहनु भएको छ? यसमा 100% नै कन्फर्म छ। उनीहरूले चाहिँ कुटपिट गरेको सिसी फुटेजबाट चाहिँ प्रमाणित भइसकेको छ। कुटपिट गरेको हजुरले त्यो फुटेज पनि हेर्नुभयो सिसी क्यामेराबाट होइन? त्यो प्रमाण तपाईँसँग छ जेस तपाईँले त्यो बुझिसक्नुभयो 6 जना ती नेपाली नागरिकले अध्ययन त्यो सँगैमा गएको सँगै झगडामा संलग्नमा एउटा साथी हुनुहुन्छ उसलाई चाहिँ कुटेर पठाइदिएको र त्यसको भनाइअनुसार र सिसी फुटेजको भनाइअनुसार र पास्टरको भनाइअनुसार र अन्य कलेजको साथीहरूको भनाइअनुसार घटनामा संलग्नमा तिनीहरू नै हो। त्यो घटना 6 जनाको सुन्नुहोस् न, त्यो 6 जनाको जुन सिसी फुटेजमा देखियो त्यो 6 जनालाई भन्ने कुरा जानकारी चाहिँ कहाँबाट आयो? तपाईँलाई कसले भन्यो? यो हामीले त्यहाँको चाहिँ प्रहरी कार्यालयमा अजय अर्याल भन्ने पास्टर हुनुहुन्छ, उहाँ जानुभएको थियो सिसी फुटेज हेर्न। उहाँ हामीलाई चाहिँ सम्पूर्ण कार्य उहाँलाई सुम्पेका थियौँ। त्यो घटना भए पश्चात उनीहरू सबै जानकारी हामीले उहाँ नै उहाँ मार्फत नै मनिष थापाको दाह संस्कार गरिएको हो र उसलाई हामीले गार्जेनको रूपमा यहाँबाट पनि हामीले चाहिँ निवेदन दिएर पठाएको हाम्रो गार्जेन उसलाई सबै कुरा चाहिँ हामी नभए त उहाँलाई नै जिम्मा लगाउने गराउने भनेर हामीले भनेका थियौँ। त्यही अनुसार उहाँ पास्टरले नै प्रहरी प्रशासन गएर सिसी फुटेज हेरेर सबै चिज चाहिँ यस्तो हो भनेर हामीलाई जानकारी गराउनु भएको छ। ती 6 जना व्यक्तिलाई अहिलेसम्म के कारबाही भएको छ कि छैन के जानकारी पाउनु भएको छ तपाईँले? भनेपछि उनीहरूलाई अहिलेसम्म कुनै पनि कार्यवाही विगतको घटनादेखि लिएर अहिलेको घटनासम्म उनीहरूलाई बारम्बार छुट दिएको कारणले गर्दाखेरि अहिलेसम्म त्यो व्यक्तिलाई चाहिँ कुनै कारवाही गरिएको छैन भन्ने बुझिन्छ। किन भन्दाखेरि यो युनिभर्सिटीले आफ्नो बेइज्जती हुने र आफ्नो चाहिँ पेसा चाहिँ डाउन हुने चाहिँ मनस्थिति देखेर यस्तो घटनालाई अझसम्म उनीहरूले ढाक्छा भोरेर पढाइमै निरन्तर दिएको छ भन्ने बुझिन्छ। अब के चाहनुहुन्छ न्यायको लागि? कहाँ पहल गरिरहनु भएको छ? रेस्पोन्स कस्तो आइरहेछ? कतिको आशा राख्नु भएको छ तपाईँले न्यायको लागि? नेपालको कानुन अनुसार नेपालको चाहिँ हत्यामा संलग्न गराउने ती 6 जना व्यक्ति नेपालको कानुन अनुसार छानबिन गरी सिसी फुटेज उपलब्ध गराउनु पर्यो। त्यसको छानबिन हुनु पर्यो। हत्यामा चाहिँ प्रोत्साहन गर्न ती 6 जना व्यक्तिहरूलाई नेपाल अधिराज्यको कानुन अनुसार कडाभन्दा कडाई र दोषीलाई सजाय र चाहिँ पीडकलाई न्याय क्षतिपूर्ति दिने भन्ने हाम्रो जोरदार माग छ। दूतावाससँग पनि तपाईँहरूले कुरा गर्नुभयो होला, दूतावासले कस्तो रेस्पोन्स गरिरहेछ यो घटनालाई लिएर?
घटना उहाँ दूतावासले अहिलेसम्म हामीलाई पोजिटिभ दिनुभएको त उहाँले भन्नु हामी सम्पूर्ण कार्यक्रम चाहिँ लिखित रूपमै उहाँहरूले चाहिँ दिनु भनेर हामीले लिखित रूपमा दिन्छौँ त के अनुसारको उहाँहरूले फरवार्ड गरिसक्नु भएको छ उताबाट पनि त्यो प्रहरीको छानबिन भइरहेको छ छानबिन पश्चात तपाईँलाई पुनः जानकारी गराउँछ भनेर हामीलाई आश्वासन दिनुभएको छ अहिले उहाँको मातापिताको अवस्था कस्तो छ अहिले हुन त यो सोध्नु जायज त पक्कै उहाँको पनि मातापिता निकै नै दयनीय अवस्था छ किन भन्दाखेरि उहाँ त्यो मातापिता जुन दिनदेखि सुनेको छ उहाँसँग खानपिन पनि गर्नुभएको छैन बोलचाल पनि गर्नुभएको छैन त्यही कारणले गर्दाखेरि मैले न्युज 24 का हाम्रा चाहिँ संवाददाता अनमोलजीलाई मैले नै सबै भनेर सबै गरेर उहाँसँग इन्टरभ्यू दिनेदेखि लिएर अनेक काममा मैले आफै सम्झाउन भइरहेको छु किन भन्दाखेरि मेरो चाहिँ दाइ र भाउजूको अवस्था त निकै नै कमजोर अवस्था भइसक्यो छोराको चाहिँ शोकले गर्दाखेरि निकै कमजोर हुनुहुन्छ उहाँहरू त्यस कारणले गर्दाखेरि उहाँहरू त अहिले बोल्ने हो आज भोलि हो कि भोलि हो भन्ने चाहिँ अवस्थामा हुनुहुन्छ त्यस कारणले गर्दाखेरि दोषीलाई कडाभन्दा कडा सजाय होस् भने म उहाँको काकाको तर्फबाट जोरदार माग गर्न चाहन्छु हामीले यतिखेर परराष्ट्र मन्त्रालयमा पनि यो विषयलाई लिएर सम्पर्क गरिरहेका थियौँ तर अहिले सम्पर्क भइरहेको छैन भन्ने कुरा पनि जानकारी प्राप्त भयो यो विषयलाई पनि हामी उठान गर्नेछौँ र मनिषको न्यायको लागि पहल गर्नुहोला तपाईँहरू पनि सम्बन्धित ठाउँमा हामी पनि घचघच्याउनेछौँ र न्यायको लागि हामी अपेक्षा पनि गर्छौँ अहिलेको लागि समय र साथको लागि धेरै धेरै धन्यवाद हस् त न्युज 24 यहाँ प्रसारण गरिदिनु भएर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद पक्कै पनि दर्शक महानुभावहरू यो घटना स्तब्ध गर्ने खालको घटना छ आफ्नो एउटा भएको सन्तानलाई गुमाउनुको व्यथा जसको कथा उसकै व्यथा र यो आत्महत्या भन्दा पनि एउटा झडप र लापरवाहीको कारणले या रिसिभीको कारणले चाहिँ भएको भन्ने कुरा हामीसँग मनिषको काका जो हुनुहुन्थ्यो उहाँले स्वयं स्वीकारिरहनु भएको छ र अहिलेसम्मको जानकारी पनि उहाँलाई यही आएको छ सानोतिनो झगडाले गर्दाखेरि पनि ठुलो माहौल बनेको छ त्यतिखेर अब अहिले हेर्दाखेरि एउटा नेपाली जतिसम्म पनि मनिषजीको काकाले हामीलाई जानकारी गराएअनुसार एउटा नेपालीलाई हत्या गरेको भनेर उहाँले आरोप गर्नुभएको छ यो विषयलाई हामी आगामी दिनमा उठान गर्नेछौँ मनिषजीले न्याय पाउनुहुन्छ उहाँको आत्माले न्याय पाउँछ भनेर पनि हामीले अपेक्षा गरेका छौँ दर्शक महानुभावहरू यतिखेर यस्तै के गुनासो लिएर हामीसँग कोही सर्वसाधारण जोडिनु भएको जानकारी प्राप्त भएको छ नमस्कार कहाँबाट को बोल्नुभयो नमस्कार कहाँबाट को बोल्नुभयो पक्कै पनि दर्शक महानुभावहरू यतिखेर हामीसँग कोही सर्वसाधारण आफ्नो गुनासोलाई लिएर आउनु भएको थियो तर यतिखेर सम्पर्क विच्छेद भएको छ सायद इन्टरनेट या नेटको प्रब्लम या तपाईँको कम्युनिकेसनको समस्या भइरहेको छ तर उहाँको कल लाग्ने बित्तिकै के गुनासो थियो भनेर पनि हामी उहाँसँग कुरा गर्नेछौँ यस्तै केही सर्वसाधारणको धेरै गुनासोहरू छन् अहिले कुनै पनि सम्बन्धित निकायले राम्रोसँग पीडित या अन्यायमा परेका त्यस्ता स्थानीयहरूलाई हेरिरहेको अवस्था छैन यतिखेर फेरि हामीसँग सम्पर्कमा कोही जोडिनु भएको सर्वसाधारण जोडिनु भएको जानकारी प्राप्त भएको छ नमस्कार कहाँबाट को बोल्नुभयो हेलो नमस्कार कहाँबाट को बोल्नुभयो हजुर म इलामको सूर्योदय नगरपालिका 1 बाट प्रदीप थामी बोल्दैछु प्रदीप थामी इलामबाट भन्नुभयो इलामको सूर्योदय नगरपालिका 1 बाट के गुनासो थियो यहाँको हजुर मसँग चाहिँ अब अरूलाई चाहिँ विदेशमा लगेर ठगी गरे है म चाहिँ अहिले नेपालमै आएर ठगीमा परेको छु है सम्बन्धित निकायमा मैले रिपोर्ट गर्दाखेरि पनि अब त्यसको कुनै पनि भएन अनि त्यसपछि चाहिँ मैले यो कार्यक्रम मार्फत एउटा गुनासो पोख्नु मिल्छ भनेर चाहिँ यहाँ समक्ष कल गर्दैछु भन्नुहोस् त गुनासो के थियो कसरी ठगिनु भयो नेपालमै बसेर ठगिनु भएछ तपाईँ हजुर म चाहिँ गत पहिला चाहिँ वैदेशिक रोजगारीबाट फर्केर नेपालमा चाहिँ एउटा पशुपालन व्यवसाय गर्दै आएको छु र मैले पशुपालन व्यवसाय सुरु गरेपछि चाहिँ मैले आफ्नो जुन लगानीले मेरो नभ्याएपछि मैले चाहिँ ब्याङ्कसँग लोन लिनुपर्ने अवस्था आयो हजुर अनि ब्याङ्कसँग लोन लिनुपर्ने अवस्था आउँदाखेरि यहाँ मसँग चाहिँ एकजना दाइ सम्पर्कमा आउनु भएको थियो को भन्नुभयो को सम्पर्कमा आउनुभयो हजुर को सम्पर्कमा आउनुभयो हजुर अब उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अब ब्याङ्कसँगको मेरो चाहिँ राम्रोसँगको उयो छ म चाहिँ अब ब्याङ्किङ कारोबार सम्बन्धी सबै ज्ञान छ म चाहिँ तपाईँलाई चाहिँ सस्तो ब्याजको लोन दिलाउन सक्छु भनेर चाहिँ मसँग चाहिँ 3,20,000 पैसा लानुभएको थियो
अनि त्यसपछि उहाँले चाहिँ उक्त ब्याङ्कबाट पैसा निकालिदिने सस्तो ब्याजको पैसा दिने भन्ने हाम्रो शर्त भनेर उहाँले त्यो रोयल्टीको लागि भनेर पैसा लानुभएको थियो। अनि उहाँले रोयल्टीको लागि त्यो पैसा लगिसकेपछि चाहिँ बिचमा उहाँले त्यो पैसा अब रोयल्टीको जुन लोन हो स्वीकृति भएन भाइ भन्ने खालको कुरो गर्नुभयो। उहाँ चाहिँ अहिले के अरे माइजोकमै गाउँपालिकाको उदय तामाङ हो नाम चाहिँ। अनि उहाँले चाहिँ जुन अब लोन चाहिँ स्वीकृति हुन नसकेपछि चाहिँ उहाँले अब भाइ लोन स्वीकृति हुन सकेन तपाईँको अब भनेपछि चाहिँ मैले ठिकै छ अब तपाईँको काम लोन स्वीकृति गर्न सक्नु भएन भने मेरो लागत भएको 3,20,000 पैसा चाहिँ दिनुहोस् भन्ने खालको हुँदाखेरि को व्यक्ति हुनुहुन्छ त्यो लोनको लागि मिलाइदिने भनेर तपाईँसँग यति पैसा लिनु भएको चाहिँ को व्यक्ति हुनुहुन्छ? हजुर हजुर उहाँले चाहिँ के अरे ब्याङ्कबाट लोन मिलाइदिने भनेर चाहिँ यो पैसा लिनुभएको थियो। के नाम हो उहाँको, के थाहा छ? उदय तामाङ हो उहाँको चाहिँ। उदय विक्रम तामाङ चाहिँ पुरा नाम हो, तर दया तामाङ चाहिँ नाम हो, उहाँलाई बोलाइने नाम चाहिँ दया तामाङ हो। उहाँको सम्पर्क नम्बर केही छ तपाईँसँग? हजुर सम्पर्क नम्बर छ। ठिक छ, हामीलाई होइन तपाईँलाई उहाँको नम्बर दिनुहोस् न हामीलाई। दुईवटा नम्बर मसँग छ। गत शनिबार मैले तपाईँलाई भाइबर मार्फत उयसहरू पनि पठाइदिएको थिएँ, मेरो डकुमेन्ट्सहरू पनि है। अनि त्योहरू त्यसमा मेरो सबै डिटेल्सहरू त्यहाँ छ, तर नम्बर पनि म भन्न सक्छु यहाँनिर अहिले। ठिक छ, नम्बर भन्नुहोस् त उहाँको। 9842 हजुर 77 हजुर 7207 7207 दुईवटा नम्बर छ। 7207 भन्नुभयो है? हजुर 7207 भन्नुभयो होइन? हजुर 9842 77 7207। एकचोटि अर्को नम्बर पनि भनिदिनुहोस् त उहाँको कुनै छ? 98 24 91 22 99। यो दुईटै नम्बर चाहिँ अहिले उहाँको स्विच अफ छ। अनि मैले चाहिँ उहाँले चाहिँ एकचोटि चाहिँ चेक दिनुभएको थियो मेरो जुन कागज पैसा फर्काइदिने भनेर है। अनि त्यो चेक चाहिँ मैले साथमा भोलि ब्याङ्कमा जाँदाखेरि ब्याङ्कले यो चेक साथमा मिल्दैन, यो चेक चाहिँ चल्दैन भन्ने खालको कुरो गर्यो। अनि त्यस दिन मात्रै मलाई थाहा भयो कि यो दाइले मलाई ठगी गर्नुभएछ भनेर। अनि चाहिँ मैले तपाईँले किन यसरी ठग्नु भएको दाइ भन्दाखेरि उहाँले भन्नुभयो अब ल त्यो भाइले अब म पैसा अब अर्को पालि चाहिँ फिर्ता गरिदिन्छु, अब एउटा कागज गर्नु न त भनेर चाहिँ कागज गरियो। जो स्थानीय जनप्रतिनिधिहरू राख्नुपर्छ भन्ने उहाँहरूले नै कुरो गर्नुभयो हो। अनि हो त्यसरी हामीले कागज गर्दाखेरि चाहिँ यो मङ्सिर 15 गतेको भाकामा पैसा दिने भन्ने खालको कुरो गरेर कागज गरियो। त्यसमा चाहिँ हाम्रो जनप्रतिनिधि अब जुन पहिला हाम्रो उयसमा चाहिँ लाचन तामाङ दिदी हुनुहुन्छ, उहाँले चाहिँ यो दाइसँग कारोबार गर्नुहोस् भनेर ढुक्क पार्नु भएको थियो हो। अनि ठिक छ प्रदीपजी, हजुर यतिखेर तपाईँले भन्नुभएको जस्तै उहाँको दुईटै नम्बर स्विच अफ छ, तर हामी उहाँलाई सम्पर्क गर्ने कोसिस पनि गर्छौँ। तपाईँले प्रहरीहरूसँग के उजुरी राख्नुभयो? सम्बन्धित निकायमा जानुभयो? इलाका प्रहरी कार्यालय पशुपति नगरमा मैले यो अगाडि नै मसँग चाहिँ ठगी भएको यस्तो खालको भनेर सबै जानकारी गराएर चाहिँ मैले उजुरी गरेँ। अनि त्यसपछि उहाँकै नगरपालिका माइजोकमै गाउँपालिकामा गएर के अरे यो हाम्रो के अरे के भन्छ के उयसमा के भन्छ मिलमिलाप उयस हुँदो रहेछ नि नगरपालिकामा। तपाईँसँग त्यो रकम दिएको भाउचरहरू त छ होला नि प्रमाणको आधारमा? रकम दिएको भनेर हाम्रो लिखित मैले रकम लिएको हो भनेर के अरे हामीले कागज गरेको उहाँको दायाँ बायाँ सही छाप गराएर राखेको त्यो छ। अनि नगरपालिकाको त्यहाँनिर सामान्य प्रशासनमा जाँदाखेरि चाहिँ त्यहाँबाट मलाई के भन्यो भने यो कागज चाहिँ अहिले नचल्ने अवस्था छ। अब किनभने अहिलेको संविधानमा चाहिँ के अरे यो लिखितम यसरी गरिएको कागज दर्ता हुनुपर्छ, तपाईँको दर्ता भएको छैन भन्ने खालको कुरो गर्नुभयो। अनि त्यसरी हो त्यसरी दर्ता अब हामीले त कानुन सम्बन्धी केही ज्ञान छैन हजुर। अनि हो ठिक छ, त्यो कागजपत्रहरू जे जति छ तपाईँसँग राख्नुहोला प्रदीपजी, राख्नुहोला। उहाँको फोन स्विच अफ छ। आगामी दिनमा त्यस्ता व्यक्तिहरूलाई तपाईँले नबुझिकन नचिनिकन त्यसरी आफ्नो पैसाहरू नदिनुहोला। तपाईँले भाइबरमा केही कुराहरू पठाउनु भएको छ भने त्यसलाई हामी हेरेर तपाईँलाई फेरि अफियरमा हामी सम्पर्क गर्नेछौँ। हुन्छ हुन्छ, धन्यवाद। यतिखेर समय र साथको लागि र जानकारीको लागि पनि धेरै धेरै धन्यवाद। हस् तपाईँलाई पनि धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, दिन प्रतिदिन ठगीको कुराहरू हामीले सुन्दै आएका छौँ र यस्ता ठगहरूबाट सबैजना बस्नुहोला भन्दै अब जाउँ आजको दोस्रो रिपोर्टतर्फ। गर्भवती महिलाको हवाई उद्धारका लागि हुम्लाको चङ्खेली गाउँपालिकाले समयमा सिफारिस नपाउँदा एकजना महिलाको अकालमा ज्यान गुमाउनु परेको अवस्था छ। शुक्रबारदेखि प्रसव पीडा लागेकी चङ्खेली 5 निप्काकी 37 वर्षीय वेलकुल तामाङलाई थप उपचारका लागि सुर्खेत लिन आवश्यक गाउँपालिकाको सिफारिस दिन ढिलाइ भइसकेपछि आइतबार चङ्खेली 5 निप्कासी स्थित घरैमा उनको ज्यान गएको स्थानीयले बताए।
यस सम्बन्धी थप जानकारीका लागि हुम्लाबाट टिभी जर्नलिस्ट जनक बहादुरले पठाउनु भएको यो रिपोर्ट हेर्नुहोस्। सुत्केरी व्यथा लागेको 3 दिन भइसक्दा पनि सुत्केरी हुन नसक्दा गाउँमा उपचार नहुने भइसकेपछि थप उपचारका लागि सुर्खेत ल्याउने योजना अनुसार विभिन्न निकायमा आइतबार बिहानैदेखि परिवारले पहल गरेका थिए। तर गाउँपालिकाको कार्यालयमा कर्मचारी समयमा नै सम्पर्कमा नआएका कारण राष्ट्रपति महिला उत्थान कार्यक्रममा प्रक्रिया गर्न भएको ढिलाइका कारण हेलिकप्टर नउड्दै अलमलमै गाउँमा सुत्केरीको मृत्यु भयो। स्थानीय जनक तामाङका अनुसार स्थानीय नेपका आधारभूत स्वास्थ्य केन्द्रले आउँदो वैशाख दोस्रो साता अन्तिम डेलिभरी मिति दिएकी तामाङलाई 3 दिन अगाडिदेखि नै प्रसव पीडा सुरु भए पनि घरैमा राखेर सामान्य उपचार गराइरहेको थियो। लापरवाही भन्ने हो भने अब स्थानीय प्रशासनको पनि लापरवाही हो हेर्नुहोस्। किन भन्दाखेरि त्यहाँ अब जब कि बर्थिङ सेन्टर पनि छ अनि आधारभूत स्वास्थ्य इकाइ पनि छ नेपकोमा। अब त्यहाँ एकजना कर्मचारी छैनन् भन्छन् होइन। अब छैनन् भनेपछि अब नर त गएकै हो जान त होइन। यताबाट गया थियो अरे अब केही सिप नलागेपछि अनि रेफर गर्ने किसिमले यता आएर रहेछ नर। तामाङको स्वास्थ्य अवस्था नाजुक भएको खबर पाउने बित्तिकै आफूले हवाई उद्धारका लागि पहल गरेको भए पनि समयमै गाउँपालिकाको सिफारिस नआएका कारण उनको ज्यान बचाउन भने सकिएन। स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख प्रेम बहादुर सिंहले बताए अनुसार कार्यालयको कामले कर्णाली प्रदेश राजधानी सुर्खेतमै रहेको सिंहले महिलालाई 3 दिन अगाडिदेखि नै प्रसव पीडा सुरु भए पनि हामीलाई समयमा खबर नभएको र खबर आएपछि उद्धारका लागि पालिकाको सिफारिस समयमै नआउँदा बेलको तामाङलाई बचाउन नसकिएको प्रमुख सिंहले बताए। महिलाको उद्धार गर्न सम्बन्धित गाउँपालिकाको सिफारिस र निर्णय नभएको नेपाली सेनाको हेलिकप्टर पठाउन नसकिने प्रक्रियागत झन्झटले चङ्खेली गाउँपालिकाको सिफारिस आउन ढिला गरेकोले हामी नै उनलाई बचाउन सकेनौं भन्ने नै उनको भनाइ थियो। दर्शक महानुभावहरू भर्खरै हेरिहाल्नुभयो जुन रिपोर्ट हामीले प्रसारण गरेका थियौँ, जुन तपाईँको हुम्लाको चङ्खेली गाउँपालिकामा थियो। सुन्दा पनि अचम्म लाग्ने, हेर्दा पनि लाजै लाग्ने खालको यस्ता घटनाहरू नेपालमा धेरै ठाउँमा भइरहेका छन्। जिम्मेवारी व्यक्तिहरूले गैर जिम्मेवारी कामहरू र यस्तो गैर जिम्मेवारी कुराहरू गरिरहँदाखेरि एउटा महिला यस्ता पीडितहरूले जहिले पनि आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था छ। गर्भवती महिला जसलाई उपचारको लागि ल्याउनु पर्ने थियो, त्यो सिफारिसमै एकबाट अर्को र अर्कोबाट अर्कोमा सिफारिसमै ढिलासुस्ती हुँदा हुँदा आखिर ती महिलाले, ती गर्भवती महिला र ती गर्भमा रहेको त्यो शिशु दुवैको ज्यान गयो। यो घटना निकै निन्दनीय छ दर्शक महानुभावहरू। सायद ती कर्मचारीहरू र त्यो सिफारिस दिने व्यक्तिहरू आफ्नो काममा जिम्मेवार भएको भए, उसको घटना, उसको व्यथा हाम्रो, उसको कथा नै हाम्रो भनेर सोचिदिएको भए, स्थानीयहरूको लागि उनीहरूले अझै राम्रोसँग काम गरिदिएको भए, पहल गरिदिएको भए आज यो घटना हामीले यसरी प्रसारण गर्नु पर्दैन थियो होला। यो दुर्भाग्य पनि हो हाम्रो। तपाईँले यो घटना भर्खरै सुनिहाल्नुभयो जुन हुम्लामा थियो। गर्भवती महिला त्यसरी उपचार नै गर्न नपाइकन त्यसरी मर्नुपर्ने अवस्था र गर्भमा रहेको शिशुको पनि मृत्यु। त्यसपछि बारम्बार अस्पताल लानुपर्ने थियो, काठमाडौँ ल्याउनु पर्ने थियो, समयमै उपचार गर्नुपर्ने थियो। त्यो उपचार नभएको कारणले गर्दाखेरि ढिलासुस्ती, एक त कर्मचारीहरूको ढिलासुस्ती, सिफारिसमा ढिलासुस्ती भएको कारणले गर्दाखेरि आज यसरी महिलाले मृत्युको मुख अपनाउनु परेको घटना छ। यो धेरै यस्ता घटनाहरू ठाउँ ठाउँमा छन्। एउटा चक्की नपाउँदाखेरि, एउटा सिटामोल नपाउँदाखेरि ज्यान गुमाउनु परेको अवस्था छ। ढिलासुस्ती कर्मचारीहरूको ढिलासुस्तीको कारणले गर्दाखेरि स्थानीयहरूले ज्यान गुमाउनु पर्ने अवस्था छ। सिफारिसको कुराले गर्दा, सानोतिनो कुरामा पनि सिफारिसको लागि ढिलासुस्ती गर्दाखेरि यस्ती महिला र अन्य पीडितहरूले ज्यान गुमाउनु पर्ने अवस्था धेरै छ। यो विषयलाई हामी उठान गर्नेछौँ दर्शक महानुभावहरू। यतिखेर सम्बन्धित निकायको फोन लागिरहेको छैन र भोलि हामी यो विषयलाई फेरि उठान गर्नेछौँ। यतिखेर हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि फेरि यस्तै विषयलाई उठान गर्नेछौँ। तपाईँको वरिपरि भएका बेथिति भ्रष्टाचार र यस्तै सिफारिस दिन ढिलासुस्ती, कर्मचारीहरूको अल्छीपनाले गर्दाखेरि स्थानीयको ज्यान गएको, यो महिलाको ज्यान गएको भर्खरैको घटनाहरू, यस्तै घटनाहरू छन् भने तपाईँले आफ्नो आवाजलाई बुलन्द गरेर हाम्रो कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ।
हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24। एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। फाइबर नम्बर रहेको छ 98 84 0 11 037 मा आफ्नो वरिपरि भएका त्यस्ता बेथिती घटनाको बारेमा आफ्नो आवाजलाई बुलन्द गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यदि विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने इन्टरनेटको सदुपयोग गर्दै तपाईँमाथि भएका यस्ता घटनाहरूको बारेमा हामीलाई भाइबर र व्हाट्सएप मार्फत पनि तपाईँले त्यस्ता तथ्यहरू पठाउन सक्नुहुनेछ भन्दै हामी निरन्तर न्युजमा छौँ। नमस्कार।